एभ्रीवान वेलकम बैक टू माई चैनल। स्क्रीन में प्रिव्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक में यस्तो टाइपको भिडियो एकदमै ट्रेंडिङ में रहेको छ। सो आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले प्ले स्टोरबाट एउटा VPNलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो मैले टर्बो VPNलाई इन्स्टल गरिसकेको छु। हजुरहरुले पनि आफुलाई मनपर्ने VPN चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। सो अब यसलाई हाम्रो आफ्नो डिभाइसमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो कनेक्ट गर्नको लागि क्यारेटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ कनेक्ट हुनको लागि। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो मेरो डिभाइसमा VPN कनेक्ट भइसकेको छ र यसरी कनेक्ट भइसकेपछि एउटा एड बन्छ। सो हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ। सो फर्स्टमा हामीले आफ्नो टिकटक एपलाई ओपन गर्नुपर्ने हुन्छ। सो यसरी ओपन गरिसकेपछि सर्च बारमा गएर लेट्स मिट पिङ्की भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो फर्स्टमा रहेको आइडीमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले कुन टाइपको भिडियो बनाउन खोज्नु भएको छ त्यो टाइपको भिडियोहरू यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर त्यो भिडियो रहेको छ। सो त्यो भिडियोमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर कमेन्ट देख्न सक्नुहुन्छ। सो त्यो कमेन्टमा क्लिक गर्ने र क्यापकट एडिटिङ मेड इजी भन्ने अप्सनमा क्लिक गर्ने। सो त्यस पछाडि युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा छिटो क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो यस्तो टाइपको भिडियो बनाउनको लागि युज टेम्प्लेट भन्ने अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले भिडियो अथवा फोटोलाई पनि युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले यहाँनिर फोटोलाई युज गर्न गइरहेको छु। सो फोटोमा क्लिक गर्ने र कुन फोटोलाई हजुरहरूले भिडियोमा राख्न खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्ने र नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यो भिडियोलाई टिकटकमा अपलोड गर्नको लागि एक्सपोर्ट अप्सनमा क्लिक गर्ने र सेभ एन्ड सेयर टु टिकटक भन्ने अप्सनमा क्लिक गर्ने। सो यसरी हाम्रो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा अपलोड हुन्छ र हजुरहरूले यो भिडियोमा साउन्डलाई एड पनि गर्न सक्नुहुन्छ। सो साउन्डलाई एड गर्नको लागि हामीले आफूलाई मनपर्ने सङलाई चाहिँ फेभरेटमा सेभ गरेर राख्नुपर्ने हुन्छ। सो यसरी हाम्रो भिडियो यहाँनिर आइसकेको छ र अब हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। यदि हामीले भिडियोको साउन्डलाई म्युट गरेनौँ भने हाम्रो भिडियोमा दुईवटा साउन्ड बज्छ। सो भिडियोको साउन्डलाई म्युट गर्नको लागि एडजस्ट क्लिप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गरिसकेपछि भिडियोको अगाडिपट्टि साउन्डको अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरेपछि भिडियोको साउन्ड अफ भइसकेको छ। सो यसलाई सेभ गर्ने र अब यो भिडियोमा साउन्डलाई एड गर्नको लागि एड साउन्ड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि फेभरेटमा क्लिक गर्ने र जुन साउन्डलाई हजुरहरूले एड गर्न खोज्नु भएको छ त्यो साउन्डमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले सुनिसक्नु भएको छ हाम्रो भिडियोमा साउन्ड चाहिँ आइसकेको छ। सो अब नेक्स्ट अप्सनमा क्लिक गरेर हजुरहरूले आफूलाई मनपर्ने क्याप्सन राखेर भिडियोलाई चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। सो भिडियोको साउन्डलाई फेभरेटमा सेभ गर्नको लागि फर्स्टमा टिकटकलाई ओपन गर्ने र साउन्डलाई सेभ गर्नको लागि तलपट्टि रहेको साउन्ड अप्सनमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि यहाँनिर हजुरहरूले माथिपट्टि एड टु फेभरेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यो साउन्ड चाहिँ हजुरहरूको फेभरेट अप्सनमा सेभ हुन्छ। सो यसरी नै हजुरहरूले चाहिँ त्यो साउन्डलाई आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।